रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पार्टी र सरकार सञ्चालन दुवैमा असफल भएको भन्दै नेकपा स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओलीको राजीनामा माग, भारतीय मिडियाले उठाउने एजेन्डासँग बैठकमा नेताहरूले बोल्ने कुरा हुबहु मिल्ने गरेको भन्दै प्रधानमन्त्री ओलीको गम्भीर आपत्ति। नेपालमा कोरोना संक्रमितको संख्या आगामी साउन तेस्रो सातासम्ममा 80,000 पुग्ने सरकारको अनुमान। कोरोना रोकथामका लागि नेपाल सार्क राष्ट्रमा अब्बल रहेको दावी। पछिल्लो 24 घण्टामा 316 जना कोरोना संक्रमितका नयाँ बिरामी भेटिए। आत्महत्या न्यूनीकरणका लागि मानसिक स्वास्थ्यलाई समेत आधारभूत स्वास्थ्य सेवाका रूपमा नियमित र पहुँचयोग्य बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। मनोसामाजिक उपचार नै विकल्प भएकाले प्राथमिकतामा राख्न ध्यानाकर्षण। कोरोना भाइरस महामारीका बीच 80 करोड मानिसलाई निशुल्क खाद्यान्न प्रदान गर्ने भारत सरकारको घोषणा। कोरोना भाइरस संक्रमितको संख्या अचानक बढेपछि अस्ट्रेलियाको भिक्टोरिया राज्यमा केही क्षेत्रमा पुनः लकडाउन। र सरकारले अनुमति नदिएपछि सामूहिक खेलको प्रशिक्षण अन्यलमा, फुटबलको प्रशिक्षण भने तत्काल सुरु गर्ने राखेपको तयारी। नमस्कार, कान्तिपुर डायरीबाट साथै दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा। भारतको सहयोगमा सरकार ढाल्न आफ्नै पार्टीका नेताहरू समेत सक्रिय रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई नेकपा स्थायी कमिटी बैठक नै प्रभावित भएको छ। कार्यकारी प्रमुखबाट आएको सो अभिव्यक्ति गैर जिम्मेवार पूर्ण रहेको भन्दै शीर्ष नेताहरू समेतले प्रधानमन्त्री ओलीको राजीनामा मागेका छन्। अन्तर्राष्ट्रिय सीमा समस्या र कोभिड-19 नियन्त्रण, रोकथाम र उपचारको एजेण्डा सहित सुरु स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिको विषय प्रवेश गराएपछि आज बोल्ने अधिकांश नेताहरू अर्का अध्यक्ष ओलीको अभिव्यक्ति विरुद्ध खनिएका थिए। काठमाडौँमा अस्ति आइतबार आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले भारतको सहयोगमा आफ्नै दलका नेता र पूर्व मन्त्रीहरू समेत सरकार गिराउने चलखेलमा लागेको संगीन आरोप लगाउनु भएको थियो। बैठकको सुरुमै धारणा राख्दै अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीलाई अभिव्यक्तिको आधार स्पष्ट पार्न आग्रह गर्दै राजीनामा माग्नु भएको थियो। प्रधानमन्त्रीको राजीनामा नयाँ दिल्लीले नभई आफूले मागेको उल्लेख गर्दै अध्यक्ष दाहालले सरकार परिवर्तनका लागि नेकपा नेताहरू नै सक्रिय रहेको भन्ने अभिव्यक्तिले पार्टीमा ठूलो आघात पुगेको चर्चा गर्नुभयो। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम लगायत आज बोल्ने 18 जना मध्ये अधिकांश नेताले प्रधानमन्त्री ओलीबाट सरकार र पार्टी सञ्चालन हुन नसकेको तर्क गर्दै पद छाड्न सुझाएका थिए। भारतीय राज्य संयन्त्र वा दूतावासले सरकार ढाल्न खोज्यो भनेर बोल्नुको कुनै अर्थ नभएको भन्दै नेताहरूले पार्टीले प्रधानमन्त्री बनाएको र पार्टीले नै चाहँदा हटाउन सक्ने बताएका थिए। तथ्य प्रमाण सहित अभिव्यक्ति आएको भए भारतीय अधिकारीहरूलाई कार्यवाही प्रक्रिया किन अघि नबढाएको भन्दै नेताहरूले कार्यकारी प्रमुखबाट आएको गैर जिम्मेवारपूर्ण अभिव्यक्तिले मुलुकको स्वतन्त्रता र सार्वभौम सत्ता कमजोर बनाउने तर्क गरेका थिए। बैठकमा सहभागी एक नेताका अनुसार सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले सरकारले उल्लेख्य काम गरेको भए पनि पार्टीले स्वामित्व ग्रहण नगरेको, सरकार सञ्चालनमा पार्टीबाट असहयोग भएको बताउनु भएको थियो। सरकार गठनपछिका कामको फेहरिस्त प्रस्तुत गरे पनि प्रधानमन्त्री ओलीले आफ्नै अभिव्यक्तिबारे भने स्पष्ट पार्न नचाहनु भएको ती नेताको भनाइ छ। भारतीय मिडियाले उठाएको एजेण्डा र नेकपा बैठकमा नेताहरूले उठाउने एजेण्डा हुबहु मिल्ने गरेको भन्दै प्रधानमन्त्री ओलीले शंका व्यक्त गर्नुभएको थियो। नेकपा बैठक भोलि पुनः बस्नेछ। भोलिको बैठकमा बोल्न चाहने अन्य सदस्यहरूले समेत प्रधानमन्त्रीको अभिव्यक्तिबारे धारणा राख्ने नेताहरूको भनाइ छ। आजको बैठकमा झापाकी सन्ध्या तिवारीको अध्यक्षतामा नेकपा एमाले नामको पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन परेको विषयमा समेत छलफल भएको थियो। नेपालमा थप 316 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 316 नयाँ संक्रमित भेटिएको जानकारी दिनुभयो। 24 घण्टामा हाम्रो 22 वटा प्रयोगशालामा 4711 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 53,070 रहेको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 10,341 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा 9 महिला र 51 पुरुष गरी जम्मा
60 जना र आजसम्म डिस्चार्ज हुनुहुने महिला 277 र पुरुष 2917 गरी 3194 जना हुनुहुन्छ। आजको जम्मा 71 महिला र 245 पुरुष गरी 316 जना हुनुहुन्छ र कुल जम्मा 1657 महिला र 11907 पुरुष गरी जम्मा 13564 जना संक्रमित हुनुभएको छ र 500 भन्दा बढी केस पुष्टि भएका जिल्लाहरूमा प्रदेश 2 मा महोत्तरी, रौतहट र सर्लाही सहित 3 जिल्ला, प्रदेश 5 मा कपिलवस्तु र दाङगढी 2 जिल्ला, कर्णाली प्रदेशमा दैलेख र सुदूरपश्चिम प्रदेशमा कैलाली छ। नेपालमा कोरोना संक्रमणको अवस्था सार्कका मुलुकहरूको तुलनामा सन्तोषजनक रहेको स्वास्थ्य मन्त्रालयले दावी गरेको छ। मन्त्रालयको नियमित मिडिया ब्रिफिङका क्रममा प्रवक्ता गौतमले पीसीआर परीक्षण प्रति 10 लाखमा मृत्यु हुनेको संख्या र दरमा सार्क मुलुकहरूमा नेपालको अवस्था निकै सन्तोषजनक रहेको उल्लेख गर्नुभयो। सार्क सदस्य देशहरूसँग नेपाललाई तुलना गरेर हेर्दा नेपाल पीसीआर गर्ने मुलुकहरूमा अफगानिस्तान, बंगलादेश, श्रीलङ्का, पाकिस्तान र भारत भन्दा अगाडि रहेको छ। त्यस्तै कोभिड-19 बाट प्रत्येक 10 लाखमा मृत्यु हुने बंगलादेश, भारत, मालदिव्स, अफगानिस्तान र पाकिस्तान भन्दा कम रहेको छ। प्रत्येक 10 लाखमा हुने मृत्यु दर नेपालको विकसित देशहरू जस्तै अमेरिका, बेलायत, जापान र चीन भन्दा कम रहेको छ। तथ्याङ्क अनुसार पीसीआर परीक्षणमा सार्क मुलुकमा नेपाल सबैभन्दा अघि रहेको छ। नेपालमा प्रति 10 लाखमा 18,063 जनाको पीसीआर परीक्षण हुने गरेको छ। नेपालमा मृत्युदर प्रति 10 लाखमा 1 मात्र रहेको छ, जबकि भारतमा पीसीआर परीक्षणको दर 6,238 र मृत्युदर प्रति 10 लाखमा 12 जना रहेको छ। पाकिस्तानमा 10 लाख मध्ये 5,810 जनाको पीसीआर परीक्षण हुने गरेको छ। त्यहाँको मृत्युदर प्रति 10 लाख 19 जना रहेको छ। अफगानिस्तानको अवस्था भने निकै दयनीय छ। त्यहाँ 1,844 जनाको मात्र पीसीआर परीक्षण हुने गरेको छ। मृत्युदर 19 प्रति 10 लाख रहेको छ। 0.5 मृत्युदर रहेको श्रीलङ्काको प्रति 10 लाखको परीक्षण दर भने 4,908 रहेको छ। प्रति 10 लाखमा 11 जना मृत्यु हुने गरेको बंगलादेशमा पीसीआर परीक्षण 4,672 जनामा मात्र हुने गरेको छ। सरकारले साउनको तेस्रो साता नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 80,000 पुग्ने अनुमान गरेको छ। विश्व स्वास्थ्य संगठन WHO ले समेत दक्षिण एसियालाई जोखिमपूर्ण क्षेत्रमा रहेको बताइरहँदा सरकारले समेत संक्रमितको संख्या उच्च हुने अनुमान गरेको हो। नेपाली कांग्रेसका प्रतिनिधिसँग सिंहदरबारमा आज भएको भेटमा स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले साउन 17-18 गतेसम्ममा नेपालमा संक्रमितको संख्या 80,000 नाग्ने अनुमान सरकारको रहेको बताउनुभयो। भेटमा सहभागी कांग्रेस सहमहामन्त्री प्रकाश शरण महतका अनुसार सो अवस्था नियन्त्रणका लागि सरकारले सम्बन्धित क्षेत्र र जानकारहरूसँग गम्भीर रूपमा छलफल जारी राखेको मन्त्री ढकालले बताउनुभयो। आज काठमाडौँमा स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले अहिलेसम्म संक्रमण देखिएका मध्ये 94% विदेशबाट आएका व्यक्ति रहेको बताउनु भएको थियो। काठमाडौँमा आज नेपाल रेडक्रस सोसाइटी र कोका-कोला फाउन्डेसनको सहयोग स्वरूप उपलब्ध गराएका स्वास्थ्य सामग्री बुझ्दै उहाँले समुदाय स्तरमा 6% मात्र कोरोना भाइरस देखिएको उल्लेख गर्नुभयो। नेपालमा 13,000 बढीमा संक्रमण देखिसकेको छ। मन्त्री ढकालले दैनिक 10,000 पीसीआर परीक्षण गर्ने गरी ल्याबहरूको विस्तार गर्न लागेको समेत जानकारी दिनुभएको थियो। सरकारले अहिले देशभर 22वटा पीसीआर ल्याबबाट दैनिक 7,791 परीक्षण गरिरहेकोमा अब 33वटा ल्याबबाट 10,000 परीक्षण गर्ने तयारी रहेको पनि जानकारी दिनुभएको थियो। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले मापदण्ड अनुसार क्वारेन्टिनको अवस्था सुधार गर्दै पीसीआर परीक्षणको दायरा व्यापक बनाउन सरकारको ध्यानाकर्षण गराएको छ। कांग्रेसले गठन गरेको कोरोनापछिको उत्पन्न परिस्थितिको अनुगमन समितिका संयोजक तथा पार्टीका सहमहामन्त्री प्रकाश शरण महतको नेतृत्वमा गएको टोलीले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई भेटेरै ध्यानाकर्षण गराएको हो। मापदण्ड अनुसार क्वारेन्टाइन नरहेको, पीसीआर परीक्षणको व्यापकता पाउन नसकेको, कोरोना बाहेक अन्य स्वास्थ्य समस्या भएका बिरामीले सुविधा पाउन नसकेको, खरिद प्रक्रिया अपारदर्शी भएको र केन्द्रले स्थानीय तहलाई आवश्यक रकम समेत नदिएको विषयमा ध्यानाकर्षण गराइएको डाक्टर महतले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग कोरोना संक्रमण विरुद्धको लडाईँमा सहयोगार्थ एसियाली विकास बैंक एडीबीले नेपाललाई थप $30 लाख अनुदान दिने भएको छ। एसिया पेसिफिक विपद कोष मार्फत एडीबीले सो सहयोग गर्ने भएको हो। विशेष गरी सीमा क्षेत्रमा क्वारेन्टिन सेवामा सुधारका लागि सो सहयोग गर्न लागि एडीबीले जनाएको छ। यस्तै ल्याब तथा स्वास्थ्य सामग्री, औषधि र संक्रमण नियन्त्रणका वस्तु खरिदमा सो सहयोग खर्च हुनेछ। एडीबीका नेपाल प्रमुख मुख्तर खामोद खानोवले कोभिड-19 महामारीका कारण भएको स्वास्थ्य र आर्थिक क्षति न्यूनीकरणका लागि नेपाल सरकारलाई सहयोग जारी राख्ने बताउनुभयो।
सुर्खेतमा रहेको आरटीपीसीआर मेसिन बिग्रिएपछि 5 दिनदेखि कोरोना परीक्षण रोकिएको छ। यसले गर्दा विभिन्न जिल्लाबाट संकलन गरिएका करिब 800 स्वाबका नमूना प्रयोगशालामै थन्किएका छन्। प्रदेश स्वास्थ्य निर्देशनालयका प्रयोगशाला संयोजक ओम आचार्यका अनुसार सुर्खेत सहित दैलेख, सल्यान, जाजरकोट र रुकुम पश्चिमबाट संकलन गरेर ल्याइएका स्वाबका नमूना प्रयोगशालाको फ्रिजमा छन्। कर्णाली प्रदेश सरकारले त्रिभुवन विश्वविद्यालयको ल्याबमा रहेको आरटीपीसीआर मेसिन खरिद गरी वैशाख दोस्रो साताबाट परीक्षण थालेको थियो। एक पटकमा 96 वटा नमूना प्रोसेसिङ गर्ने क्षमता भए पनि सो मेसिन पूर्ण रूपमा क्षमता अनुसार चल्न सकेको छैन। संघीय सरकारले चैतमा पठाएको कम क्षमताको मेसिन पनि वैशाख दोस्रो सातादेखि बन्द छ। प्रदेश स्वास्थ्य सेवा निर्देशक रीता भण्डारीले सुर्खेतको मेसिन बिग्रिए पनि केही नमूनाहरू परीक्षणका लागि आवश्यक प्रक्रिया पूरा गरेर नेपालगञ्ज पठाउने काम भइरहेको बताउनुभयो। जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ठूलो मेसिन भए पनि चाप अधिक हुँदा प्रदेश बाहिरको प्रयोगशालामा पठाउनु परेको हो। प्रतिष्ठानको प्रयोगशालामा पनि आजसम्म करिब 800 वटा स्वाब पेन्डिङमा रहेको प्रतिष्ठानका रजिस्ट्रार विश्वराज काफ्लेले बताउनुभयो। दैलेखमा हिजोदेखि परीक्षण सुरु भए पनि क्रस भेरिफिकेसनको लागि नमूना नेपालगञ्ज स्थित प्रयोगशालामा पठाउनु पर्ने भएकाले परीक्षणले गति लिन सकेको छैन। रुकुम पश्चिमको चौरजहारी नगरपालिकाले आज परीक्षण मेसिन जडान गरेको र आगामी शुक्रबारबाट मात्र परीक्षणको तयारी गरेको छ। प्रदेश 5 को बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा पीसीआर प्रविधिबाट स्वाब परीक्षण सुरु गरिएको छ। प्रदेश सरकारले दिएको 60 लाख रुपियाँबाट मेसिन खरिद गरी प्रदेश सरकारले परीक्षणको दायरा बढाएको हो। नयाँ जडान गरिएको मेसिनबाट दैनिक 100 स्वाबका नमूना परीक्षण गर्न सकिनेछ। यसअघि प्रदेशमा रूपन्देही र बाँकेमा 1-1 एवं दाङमा 2 गरी 4वटा मेसिनबाट परीक्षण हुँदै आएको थियो। प्रयोगशाला र 3 को क्षमता नबढ्दा प्रदेशमा हाल 10 देखि 15 दिनमा मात्र स्वाबको नतिजा दिन थालिएको थियो। त्यहाँका प्रयोगशालामा अहिले 3639 वटा स्वाब थुप्रिएका छन्। बढ्दो आत्महत्या न्यूनीकरण तथा रोकथामका लागि मानसिक स्वास्थ्यलाई समेत प्राथमिक आधारभूत स्वास्थ्य सेवाको रूपमा नियमित र पहुँचयोग्य बनाउन प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले गृह, स्वास्थ्य तथा जनसङ्ख्या र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई सो निर्देशन दिएको हो। समिति सभापति निरु देवी पालले आत्महत्या न्यूनीकरण तथा रोकथामका लागि मनोसामाजिक उपचार नै विकल्प भएकाले प्राथमिकतामा राख्न निर्देशन दिएको जानकारी दिनुभयो। आर्थिक असमानता, सामाजिक एवं सांस्कृतिक देखावटीपन, नकारात्मक अभ्यास एवं चालचलन, मनोवृत्तिलाई कडाइका साथ निरुत्साहित गर्नुपर्ने समितिको निष्कर्ष छ। आत्महत्याको जोखिमयुक्त वर्गको पहिचान गरी मनोसामाजिक परामर्श प्रदान गर्न, सकारात्मक विभेदको नीतिको आधारमा गरिबीको रेखामुनिको वर्गको रोजगारीमा पहुँच अभिवृद्धि गर्ने खालको कार्यक्रम सञ्चालन गर्न, स्वास्थ्य बीमा लगायतका सामाजिक सुरक्षाको दायरा बढाउन समितिले निर्देशन दिएको छ। मनोसामाजिक परामर्शका लागि प्रदेशगत रूपमा निशुल्क हटलाइनको व्यवस्था गर्नुपर्ने र भएकालाई प्रभावकारी सञ्चालन गर्न समितिले सरकारलाई निर्देश गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले विद्यालयलाई असार 20 गतेभित्र माध्यमिक शिक्षा परीक्षा एसईई को प्राप्ताङ्क तालिका शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनु भनेको छ। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले आगामी साउन 15 गतेभित्र एसईई नतिजा प्रकाशन गर्ने लक्ष्य अनुसार विद्यालयलाई तागेदा गरिएको बताउनुभयो। बोर्डले आज सूचना जारी गरी विद्यालयबाट प्राप्त प्राप्ताङ्क विवरण र मूल्याङ्कन समितिद्वारा प्रमाणित गरी असार 20 गतेभित्र पठाएको मार्क लेजर भिडाएर प्रयोगात्मक र सैद्धान्तिक अङ्कसहित असार 30 गतेभित्र परीक्षा बोर्डमा पठाइसक्न समन्वय इकाइलाई भनिएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा सलह देखिएका छन्। प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ कीट विज्ञ रामकृष्ण सुवेदीले असार 13 गते 12 मा देखिएको झुण्ड टुक्रिँदै काठमाडौँ प्रवेश गरेको बताउनुभयो। हावाको बहावसँगै चितवनबाट टुक्रिएको झुण्ड मकवानपुरको डाँडामाथि हुँदै काठमाडौँ प्रवेश गरेको हो। सलहका झुण्ड सानो भएकाले ती झुण्डहरूले अहिलेसम्म कुनै क्षति नगरेको उहाँले बताउनुभयो। बसेको ठाउँमा खानेकुरा खाने गरे पनि पहाडी क्षेत्रमा पुगेको सलहको झुण्ड जंगलमा क्षेत्र बसोबास गर्ने गरेको पाइएको छ। उपत्यकामा देखिएका सलहलाई काग लगायत चराचुरुङ्गीले आहारा पनि बनाएका छन्। यस्तै रूपन्देहीका विभिन्न स्थान हुँदै शनिबार दिउँसो प्रवेश गरेको सलह किरा प्रदेश 5 का 11 जिल्लामा फैलिएको छ। प्रदेशको कृषि विकास निर्देशनालयका अनुसार सलह रूपन्देही, कपिलवस्तु, नवलपरासी पश्चिम, गुल्मी र अर्घाखाँचीमा बाक्लो गरी देखिएका छन्। बाक्लो गरी सलह, दाङ, बाँके, बर्दिया, रोल्पा र प्युठानमा पनि फ्याट्टफुट्ट देखिएका छन्। गण्डकी प्रदेशमा स्याङ्जाको कालीगण्डकी गाउँपालिकामा सलह किराको ठूलो संख्या भेटिएको छ।
अब केही समाचार संक्षेपमा। प्रदेश 5 सरकारको आगामी आर्थिक वर्ष 2077-78 को बजेट प्रदेशसभा बैठकले आज बहुमतले पारित गरेको छ। सरकारले गत असार 1 गते आगामी आर्थिक वर्षका लागि 36 अर्ब 35 करोड 25 लाख रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको थियो। प्रदेश 5 सरकारले आज बसेको बैठकले स्थानीय तहका वडा अध्यक्षको सुविधा कटौती गर्ने निर्णय गरेको छ। लामो समयदेखिको लकडाउनका कारण आमदानीको स्रोत बन्द भएको भन्दै काठमाडौँ उपत्यकाका ट्याक्सी व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। रोगले नभए भोकले मर्ने अवस्था आएको भन्दै उनीहरूले ट्याक्सी सञ्चालन गर्न दिने माग सम्बोधनका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले हिजो बहुमतबाट पारित गरेको निजामती सेवा विधेयकले निजामती सेवा ऐन 2049 ले दिएको वृद्धि विकास खोसेको भन्दै नायब सुब्बाहरू सिंहदरबार भित्रै आन्दोलनमा उत्रिएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चिकित्सकहरूको तलबमानमा 15% वृद्धि गर्ने निर्णय गरेको छ। दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष फर्साराम डाङ्गीमाथि प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका कार्यकर्ताले आक्रमण गरेका छन्। र खोटाङको हलेसी तुवाचुङ नगरपालिका 3 की 16 वर्षीय यशोदा राई र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 6 का 12 वर्षीय प्रदीप राईले आज झुन्डिएर आत्महत्या गरेका छन्। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाली कंग्रेसले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा व्यवसायको अवस्था हेरी ब्याजको पुँजीकरण सहित कर्जा भुक्तानी अवधि 1 देखि 3 वर्षसम्म लम्ब्याउने व्यवस्था गर्न नेपाल राष्ट्र बैंकलाई आग्रह गरेको छ। कोभिड-19 ले अर्थतन्त्रमा संकट निम्त्याएको सन्दर्भमा जारी हुन लागेको मौद्रिक नीतिले उत्पादन, रोजगारी र आपूर्ति श्रृंखलाको निरन्तरतालाई केन्द्रित गर्दै अति प्रभावित र नगद प्रवाह सुकेका व्यवसायलाई अवस्था हेरी व्यवस्था गर्नुपर्ने कंग्रेसले उल्लेख गरेको छ। कंग्रेसले लगानी पूर्वाधार र रोजगार दृष्टिकोण एवं दिगो परियोजना केन्द्रित विशेष समितिले रोजगारी र उद्यमशीलता विकासलाई थप गति दिन प्राथमिकता प्राप्त क्षेत्र कर्जा कार्यक्रम अन्तर्गत सबै खाले साना मझौला उद्यमलाई कर्जा उपलब्ध गराउन माग गरेको छ। वैदेशिक रोजगारबाट फर्केका र आन्तरिक श्रम बजारमा रोजगारी गुमाएकालाई उद्यमशील बनाउन मौद्रिक नीति मार्फत 20 लाख रुपियाँसम्मको कर्जा परियोजना धितोमा दिने व्यवस्था गर्न सुझाव दिएको छ। समिति संयोजक विनोद चौधरीले उद्यमशीलता, रोजगारी र आपूर्ति श्रृंखलाको नियमितता अहिलेको प्राथमिकता रहेको भन्दै मौद्रिक नीतिले युवा र महिला उद्यमशीलता केन्द्रित गर्दै लघु, घरेलु र साना उद्यमी जन्माउन प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। लकडाउनका कारण लामो समय बन्द रहेर हिजोबाट खुलेको शेयर बजारमा आज भारी वृद्धि भएपछि 2 पटकसम्म सर्किट ब्रेकर लगाएर 2 घण्टामै बजार बन्द गराइएको छ। दिउँसो 12 बजेर 17 मिनटमा बजार परिसूचक नेप्सेमा 5% ले वृद्धि भएपछि सर्किट ब्रेकर लगाएर 40 मिनटका लागि बजार बन्द गरिएको थियो। त्यसपछि बजार खुले लगत्तै दिउँसो 1 बजे 6% ले बढेपछि पुनः सर्किट ब्रेकर लगाई आजका लागि बजार बन्द गरिएको छ। बजार बन्द हुँदा नेप्से 72.05 अंकले बढेर 1260.75 अंकमा पुगेको थियो। यो हिजोको भन्दा 6.06% ले बढी हो। होटल बाहेक अन्य सबै समूहको उपसूचकमा आज उल्लेख्य सुधार आएको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनीको उपसूचक 296.15 अंकले बढेको छ। आज कुल 134 कम्पनीको 2919 कारोबारबाट 22 करोड 72 लाख 12,194 रुपियाँ बराबरको 4,89,537 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारत सरकारले कोरोना भाइरस महामारीका बीच 80 करोड मानिसलाई निशुल्क खाद्यान्न प्रदान गर्ने घोषणा गरेको छ। आगामी 3 महिनासम्म 80 करोडलाई खाना खुवाउने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बताउनुभयो। सरकारले लकडाउन सुरु भएदेखि गरिब परिवारलाई प्रति महिना 5 किलो गहुँ वा चामल उपलब्ध गराउँदै आएको छ, जसका लागि भारत सरकारले 90,000 करोड खर्च गरेको छ। सरकार जनताकै कारण राशन बाँड्न सक्ने स्थितिमा रहेको प्रधानमन्त्री मोदीको भनाइ छ। यसैगरी लकडाउनको फरक स्वरूप भोलिबाट लागू हुने प्रधानमन्त्री मोदीले बताउनुभयो। यद्यपि भारत र चीनको जारी विवादबारे मोदीले कुनै पनि टिप्पणी नगरेको भन्दै भारतीय विपक्षी दलहरूले आलोचना गरेका छन्। कोरोना भाइरस संक्रमितको संख्या अचानक बढेपछि अस्ट्रेलियाको भिक्टोरिया राज्यका केही क्षेत्रमा 1 महिनाका लागि पुनः लकडाउन गरिएको छ। भिक्टोरिया राज्यका प्रिमियर ड्यानियल एन्ड्रुजले 36 गाउँका बासिन्दालाई भोलिदेखि अत्यावश्यक बाहेक घरबाट निस्कन नपाउने नियम लागू गरिएको बताउनुभयो। 6 राज्य तथा 2 टेरिटोरी रहेको अस्ट्रेलियामा कोरोना भाइरस संक्रमण नियन्त्रणमा आए पनि केही दिनदेखि भिक्टोरियामा पुनः नयाँ संक्रमित देखिएका थिए। यस राज्यमा विगत 2 दिनमा मात्र 150 भन्दा बढी नयाँ संक्रमित पाइएपछि
नियन्त्रणका लागि 36 गाउँमा पुनः लकडाउन घोषणा गरिएको एन्ड्रुजको भनाइ छ। राज्य सरकारले घोषणा गरेको लकडाउनमा सो क्षेत्रका बासिन्दाले अत्यन्तै आवश्यक बाहेक अन्य कारणले घर छोड्न पाउने छैनन्। विक्टोरिया राज्यको शहर मेलबोर्नमा उत्रने अन्तर्राष्ट्रिय उडानलाई समेत अन्य राज्यमा अवतरणको व्यवस्था गर्न लागि छ। संक्रमण बढेपछि केन्द्र सरकारले केही दिन अघि नै यसको नियन्त्रणका लागि 1000 सैनिक विक्टोरियामा परिचालन गरिसकेको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना महामारी र लकडाउनसँगै सामूहिक खेलका खेलाडीहरू 4 महिना बढी समयदेखि मैदान उत्रन पाएका छैनन्। धेरै मुलुक बिस्तारै सामान्य अवस्थामा फर्कने प्रयासमा रहे पनि नेपालमा भने सामूहिक खेलको प्रशिक्षण अनिश्चित बन्दै गएको छ। खेलाडीलाई मैदान उतार्न अपनाउनु पर्ने सुरक्षा निर्देशिका समेत बन्न नसक्दा नजिकिएका अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको सहभागिता कस्तो होला भन्ने चासो र चिन्ता बढेको छ। सँगै सरकारवाला निकाय बीचको अलमलले खेलाडीमा पनि अन्यल बढ्दै गएको छ। ग्राउन्ड फिटनेस र अब घरमा गरेको फिटनेस अर्कै हुन्छ होइन। अवश्य पनि चिन्ता छ हामीलाई पनि। अब एकैचोटि फेरि ग्राउन्डमा खेल्दाखेरि हाम्रो पर्फर्मेन्स कस्तो हुने हो, हाम्रो टिमको पर्फर्मेन्स कस्तो हुने हो भनेर चिन्ता छ। म लगायत सम्पूर्ण कोचहरूलाई, एन्फाको मान्छेहरूलाई नि चिन्ता चाहिँ छ र चिन्ता चाहिँ छ हामीलाई अब आउने आगामी गेमहरूमा हाम्रो पर्फर्मेन्स पहिला जस्तो नहुने हो कि भनेर चिन्ता चाहिँ एकदमै छ। राष्ट्रिय फुटबल टिमका भरपर्दा खेलाडी सुजल श्रेष्ठको झैं सामूहिक खेलका अधिकांश खेलाडीको चिन्ता एउटै छ। लामो समय मैदानमा प्रशिक्षण गर्न नपाएपछि घरकै अभ्यास मैदान उत्रन कठिन हुने उनीहरू बताइरहेका छन्। घरेलु खेलकुदका सरकारवाला निकायहरू पनि खेलाडीको प्रशिक्षण सुरु गर्ने तयारीमा छन्, तर सरकारबाट अनुमति प्राप्त हुन नसक्दा अन्यल बढ्दो छ। एन्फा प्रवक्ता किरण राई: हामीले सरकारसँग अब अनुरोध गरिरहेका छौँ, कम्तीमा सामाजिक दूरी कायम गरेर भए पनि प्रशिक्षणको लागि हामीले अनुरोध गरेका छौँ र केही समय पछाडि अनुमति प्राप्त गर्यौँ भने हामी प्रशिक्षण सुरु गर्ने हामी तयारी त गरेका छौँ। तर अब यो कोरोनाको जो स्थिति छ, यो स्थितिको कारणले गर्दाखेरि यसै भन्न सक्ने स्थिति छैन। राष्ट्रिय खेलकुद परिषद राखेपाले व्यक्तिगत खेलका खेलाडीको प्रशिक्षण सुरु गरिसके पनि सामूहिक खेलको प्रशिक्षणमा फुटबल, क्रिकेट, भलिबल लगायत आबद्ध खेलाडीहरूमा चिन्ता थपिएको छ। नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्द लामो समय खेलाडीलाई प्रशिक्षण विहीन राख्दा त्यसले भोलिका दिनमा ठूलो प्रभाव पार्ने बताउँछन्। नेपाल क्रिकेट संघले राष्ट्रिय खेलकुद परिषदलाई एउटा पत्र पठाएका छौँ, अनुमति मागेका छौँ कि अब 4 महिना भइसक्यो खेलाडीहरूलाई नियमित प्रशिक्षणमा ल्याउनु पर्छ, धेरै ग्याप भइसक्यो भन्ने किसिमले अनुमति माग गरेका छौँ। त्यसको स्पष्ट जवाब अहिलेसम्म लिखित जवाब नआइसकेका हुनाले कुन किसिमले अगाडि बढ्ने भन्नुमा हान्न त न्यूनता छ। चन्दले यसो भनिरहँदा राखेपा सदस्य सचिव रमेश कुमार सिलवाल भने क्यानबाट आफूलाई कुनै औपचारिक पत्र प्राप्त नभएको दावी गर्छन्। क्यानको पत्र आफूले नपाएको दावी गर्दै सदस्य सचिव सिलवालले क्रिकेट टोलीका प्रशिक्षकलाई टोलीको प्रशिक्षणको तयारी थाल्न अनुरोध गरिएको बताउँछन्। यहाँ मुख्य प्रशिक्षकलाई यो खेलाडीहरूलाई राख्नु हुँदैन, तपाईँले अब यहाँ काठमाडौँ उपत्यका भएको राष्ट्रिय अन्तर्राष्ट्रियलाई कीर्तिपुरमा गर्नु सुरक्षित रूपमा र बाहिर जो जो जिल्लामा छ त्यहाँ प्रशिक्षण गर्नुहोस् भनेर मैले भनेको छु। क्यानबाट औपचारिक पत्र आएको छैन मलाई। अध्यक्ष चन्दले भने असार 10 गते नै आफूहरूले राखेपामा अनुमति माग्दै पत्र दर्ता गरेको दावी गर्छन्। त्यो त उहाँलाई थाहा होला। हामी चाहिँ पत्र चाहिँ धेरै दिन भइसक्यो राष्ट्रिय खेलकुद परिषदमा क्यानको स्टाफ गएर पत्र बुझाएको। उहाँ व्यस्तताले बाहिर हुनुहुन्थ्यो या अफिस जानु भएन, या उहाँलाई चाहिँ प्रोपर चाहिँ उहाँको कर्मचारीले पत्र उहाँको टेबलमा पुर्याइदिनु, त्यो अर्को विषय होला। तर पत्र चाहिँ हामीले पठाइसकेको अवस्था हो। यी दुई निकाय बीचको अस्पष्टताको मार भोगेका क्रिकेट खेलाडीले केही दिन अघिबाटै व्यक्तिगत प्रशिक्षण सुरु गरिसकेका छन्। प्रशिक्षणको अन्यलमा दुई निकाय रहँदा राखेपा भने फुटबलको प्रशिक्षणलाई केही दिन भित्रै सुरु गर्ने तयारीमा छ। पुनः सदस्य सचिव सिलवाल: फुटबलको हामीले माथि पठाएको छौँ मन्त्रालयमा र उहाँहरूलाई अहिले वर्ल्ड कप नजिक आएको र वर्ल्ड कपको निम्ति खेलाडी सिलेक्सन प्रोसेस अगाडि बढाउनु पर्ने हुनाले उहाँहरूको PCR टेस्ट गरेर एन्फाको होस्टेलमै राखेर एक किसिमको क्वारेन्टाइन जस्तो गरेर खेल्ने अनुमति पाऊँ भनेर हामीले फरवार्ड गर्दैछौँ। सायद अब यो हप्ताभित्र त्यसको टुङ्गो लागेर आउँछ। दशैं अघि नै खेलकुदका घरेलु गतिविधि सुरु गर्ने तालिका सार्वजनिक भएसँगै तत्काल फुटबल टोलीको प्रशिक्षण सुरु गर्नुको विकल्प छैन। विश्वकप क्रिकेटको छनौटका रूपमा रहेको लिग 2 को आसन्न सिरिजका लागि पनि नेपाली क्रिकेट टोलीको ध्यान जान जरुरी छ। स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गर्दै खेलाडीलाई आगामी प्रतियोगिताको तयारीमा राख्न सरकारवाला निकाय बीच समन्वय र सहयोगको आवश्यकता पनि उत्तिकै देखिएको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार।
जाँदा जाँदै आजका प्रमुख प्रसङ्गहरू फेरि एकपटक। पार्टी र सरकार सञ्चालन दुवैमा असफल भएको भन्दै नेकपा स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओलीको राजीनामा माग, भारतीय मिडियाले उठाउने एजेन्डासँग बैठकमा नेताहरूले बोल्ने कुरा हुबहु मिल्ने गरेको भन्दै प्रधानमन्त्री ओलीको गम्भीर आपत्ति। नेपालमा कोरोना संक्रमितको संख्या आगामी साउन तेस्रो सातासम्ममा 80,000 पुग्ने सरकारको अनुमान। कोरोना रोकथामका लागि नेपाल सार्क राष्ट्रमा अब्बल रहेको दावी। पछिल्लो 24 घण्टामा 316 जना कोरोना संक्रमितका नयाँ बिरामी भेटिए। आत्महत्या न्यूनीकरणका लागि मानसिक स्वास्थ्यलाई समेत आधारभूत स्वास्थ्य सेवाका रूपमा नियमित र पहुँचयोग्य बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। मनोसामाजिक उपचार नै विकल्प भएकाले प्राथमिकतामा राख्न ध्यानाकर्षण। कोरोना भाइरस महामारीका बीच 80 करोड मानिसलाई निशुल्क खाद्यान्न प्रदान गर्ने भारत सरकारको घोषणा। कोरोना भाइरस संक्रमितको संख्या अचानक बढेपछि अस्ट्रेलियाको भिक्टोरिया राज्यका केही क्षेत्रमा पुनः लकडाउन। र सरकारले अनुमति नदिएपछि सामूहिक खेलको प्रशिक्षण अन्यलमा फुटबलको प्रशिक्षण भने तत्काल सुरु गर्ने राखिएको तयारी। हवस् त यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यही सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई दिवा र तेजेन्द्र आगे माग्छौं। नमस्कार, शुभरात्रि।